आज सिमरिङ चियाबारी शिवखोलाबाट म आरबी तामाङ बोल्दैछु। तपाईहरुको विभेद भएको कुरा जसपिन सबैलाई मेरो सबै सबैलाई मेरो नमस्कार छ। र आज म सिमरिङ हेल्थ सेन्टरको विषयमा एक दुईवटा कुराहरू तपाईहरु सामु राख्न चाहन्छु। यो के हो भने सिमरिङ मात्रै नभएर नर्बुङ, गीताङ्गे चियाबारी, सिबिटार चियाबारी, शिवखोला, मालुटार, सिपाहीधुरा, डाकबङ्ला, फुबुटार, लोअर सिमरिङ, मलिपासे, यस्तो धेरै क्षेत्र 10-12 गाउँको क्षेत्रवासीहरूको निम्ति एउटा हाम्रो भूतपूर्व चेयरमेन आपा सुभाष घिसिङज्यूले एउटा सानो यो जग्गाको हेल्थको लागि एउटा हेल्थ सेन्टर बनाइदिनु भएको थियो, जसमा खरसाङ महकुमा अन्तर्गत सिमरिङ शिवखोला स्थित जीर्ण अवस्थामा अञ्चल रहेको प्राथमिक स्वास्थ्य केन्द्रको पूर्णधारी एउटा सुचारु सञ्चालन गर्नु नसकेको कारणले गर्दाखेरि आज म तपाईँहरूसँग यो सन्देश पठाइरहेको छु। उप्र सम्बन्धमा यहाँलाई विदित भएको कुरो हो, खरसाङ महकुमा अन्तर्गत सिमरिङ शिवखोला चियाबारी खरसाङ सहरदेखि नजिकै हुँदै हुँदै पनि यस क्षेत्र वरिपरिका साधारण जनता स्वास्थ्य सेवाको यस्तो चित्र अवस्थामा नहुँदा खरसाङ पुग्न बाध्य हुनुपरेको छ। यहाँको एउटै मात्र प्राथमिक स्वास्थ्य चौकी तन्त लथलिङ्गे पर्वतीय परिषदको पालामा बनिएको भए तापनि दीर्घ दिनदेखि मर्मत समर र सञ्चालनमा नआउँदा खण्डरको रूपमा परिणत भएको छ। तपाईँले देख्नु भएको छ यहाँनिर यो वरिपरि चियाबारीको बिचमा यो हेल्थ सेन्टर बनाइदिनु भएको छ। र आजसम्म यस हेल्थ सेन्टरको निम्ति कुनै सञ्चालनमा ल्याउनु नसक्दाखेरि आज भूतबङ्गला एउटा खण्डरको रूपमा परिणत भइसकेको छ, वरिपरि जङ्गलले ढाकिसकेको छ। र यसैको विषयमा म तपाईँहरू कहाँ यो मेसेज दिँदैछु र तपाईँले हेरिदिनुहोस्। हाम्रो कमान बस्तीको अवस्था, हाम्रो नानीहरूको लागि, सबैको लागि, अब जस्तो बिमारी, सानो सानो बिमारहरूदेखि लिएर हामी यहाँ सुकुन जानु पर्यो, जसकै यहाँबाट 30 किलोमिटर या खरसाङ जानु पर्यो 45 किलोमिटर, यति दुरीमा हामीलाई असुविधा पर्छ। कमानको 206 रुपियाँ हाजिराले गर्दाखेरि हामी गाडी भाडा 3000 रुपियाँ लाग्छ यहाँबाट जानुको लागि। त्यसले गर्दा धेरै असुविधा हुनको कारणले गर्दा यहाँको मानिसहरूलाई चाहिँ एकदमै मुस्किल परेको छ। यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कसरी हुन्छ, कस्तो किसिमले हुन्छ, यसलाई सञ्चालन रूपमा ल्याइदिने आशा गर्न चाहन्छु। ल ल।